between the range -1/2 and +1/2. So the lower limit is -1/2, upper limit is +1/2, and within this limit the magnitude of the xt equal to 1. So integral -1/2 to +1/2 1 into e power minus j omega t dt हुन्छ है। त्यो जान्नुपर्छ। मैले भन्छु यो फंक्सन दियो, फंक्सनको ग्राफ दियो भने ग्राफबाट फंक्सन डिफाइन गर्ने, त्यसपछि हामीले कुन इन्टिग्रेसनमा लोअर लिमिट र अप्पर लिमिट हामीले चाहिँ के हुन्छ कसो हुन्छ यो ग्राफ प्लस फंक्सन हामीले हेरेर यहाँ बनाउनु पर्ने हुन्छ। त्यही कुरा मैले बारम्बार इम्पोर्टेन्स को रूपमा बताइरहेको छु। सो एक्स जे ओमेगा इक्वल टू इंटीग्रल -1/2 to +1/2 1 into e power minus j omega t dt। लोअर लिमिट यो 1 कति बेला हुन्छ त? यो xt इक्वल टू 1 हो। कति बेला? t इज ग्रेटर देन -1/2 लेस देन 1/2। त्यही भएको भएर यो चेन्ज भयो। अब बल्ल 1 ले जति बेला मल्टिप्लाई गरे पनि 1 हो, इक्वल टू e power minus j omega t by minus j omega -1/2 to +1/2 भयो हैन। भनेपछि अब -1/j ओमेगा मैले लिए, e पावर +1/2 राख्दा e पावर माइनस j ओमेगा इन्टु 1/2 भयो। अनि यो गर्ने बेलामा माइनस e पावर माइनस इन्टु माइनस प्लस j ओमेगा 1/2 भयो यहाँ। अब माइनसले खोलिदियो भने पहिला e पावर j ओमेगा बाई 2 भयो, माइनस e पावर माइनस j ओमेगा बाई 2 आयो, माइनसले खोलेको यहाँ यो स्टेपको केसमा हैन। अब यो j यता आयो अनि त्यसपछि 2j बनायो, 2 छैन यो स्टेपमा, त्यसैले माथि 2 ले मल्टिप्लाई गर्यो, 2 बाई यो ओमेगा यहाँ बाँकी रह्यो। राम्रोसँग हेर्ने सबैले स्टेप हैन। अब यो कुन फर्ममा आयो त यो स्क्वायर ब्र्याकेटको भन्दा e पावर j थीटा माइनस e पावर माइनस j थीटा बाई 2j भनेको साइन थीटा, वेयर थीटा इक्वल टू ओमेगा बाई 2 भनेपछि साइन ओमेगा बाई 2 लेख्नु पर्यो। भनेपछि 2 बाई ओमेगा इन्टु साइन ओमेगा बाई 2। अब के छ त यसलाई पनि मिलाउँदा फेरि साइन ओमेगा बाई 2 अनि यो 2 लाई मैले यसको ओमेगा बाई 2 गराउन पाउँछु हैन। यसरी 2 लाई मैले यहाँ 1 बाई ओमेगा बाई 2 त लेख्न पाउँछु। भनेपछि यो त्यही गरेको हो यो स्टेपमा। अहिले मैले चाहिँ हाइलाइटर युज गरेकोमा अब यो कुन फर्मेटमा आयो त? साइन एक्स बाई एक्स, साइन एक्स बाई एक्स भनेको सिंक फंक्सनमा आउँछ, त्यसैले यो सिंक फंक्सनमा आयो। अब हेर्ने यो नोट जस्तो, thus the rectangular function and sinc function are Fourier transform pair। भनेपछि हामीले के छ त कुनै फुरियर ट्रान्सफर्म छ, त्यसमा हामीले चाहिँ अब इनपुटको रूपमा रेक्टेंगुलर फंक्सन दियो भने त्यसको फुरियर ट्रान्सफर्म के निकाल्दिँदो रहेछ त सिस्टमले भन्दा सिंक फंक्सन बनाएर दिने रहेछ फ्रिक्वेन्सी डोमेनमा हैन। यो फ्रिक्वेन्सी डोमेनको डोमेन भनेर भन्यो भने त बुझ्छ तिमीहरूले, फ्रिक्वेन्सी भनेको त ओमेगा हो। यो त्यही फ्रिक्वेन्सी डोमेन भयो। टाइम डोमेन भनेर टी हुनु पर्यो, xt। अब छ फुरियर ट्रान्सफर्म अफ युनिट इम्पल्स फंक्सन। फुरियर ट्रान्सफर्म अफ युनिट इम्पल्स फंक्सनको केस आयो। अब यसमा पनि हामीले गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ हैन। हेर्ने पहिला फुरियर युनिट इम्पल्स फंक्सनको डेफिनेसन के हो, डेफिनेसन जान्नु पर्यो। फर्स्ट लाइनमा हेर्ने मैले राइट लगाएँ, अब हाइलाइटर नै युज गर्छु सजिलो। The unit impulse function is defined by the following pair of relationship is del t equal to 0 for t does not equal to 0 and integral minus infinity to plus infinity del t dt equal to 1 for t equal to 0। भनेको के हो त? outside the origin the function has 0 value and at the origin t equal to 0 means at the origin this integral indicates that the area under the curve is equal to 1। अब यसलाई के गर्छु त मैले तिमीहरूलाई, अब यसमा कन्फ्युजन भयो भने म्याथमेटिकल रिलेसनशिपमा के हुन्छ त डेल टी इक्वल टू हामीले यसरी पनि लेख्न पाइन्छ। त्यो भनेको एक्ज्याक्ट डेफिनेसन भयो।
त्यसैलाई हामीले मोडिफाई गरेर यो फर्ममा पनि लेख्न सकिन्छ। तिमीले इक्जाममा लेख्दा पनि केही फरक पर्दैन। del t इक्वल टु 1 0 अल्टिमेटली आउने भनेको त्यही हो। त्यो एक्ज्याक्ट डेफिनेसन हो। त हाम्रो म्याथमेटिकल हाम्रो चाहिँ अपरेसनमा हामीले यो लेख्न पाइन्छ 1 एट द ओरिजिन द्याट इज t इक्वल टु 0। आखिरमा त्यसले भन्न खोजेको त्यही हो, t इक्वल टु 0। तिमीहरू यो चाहिँ कुनै हालतमा बिर्सिनु भएन। एन्ड द इम्पल्स फंक्शन del t इक्वल टु 0 फर t डज नट इक्वल टु 0, t डज नट इक्वल टु 0। डज नट इक्वल टु 0 हामीले यसरी के गर्नु पाइयो त, लेख्न पाउने भयो हैन। भने कि अल्टिमेटली यो त्यसले भन्न खोजेको t इक्वल टु 0 मा 1 हैन। यसको ग्राफ प्लट गर्दा फेरि अब एकपल्ट यसो रिभाइज जस्तो गरिदिउँ। t इक्वल टु 0 मा 1 छ हैन, यो ओरिजिन भयो। t इक्वल टु 0 भनेको ओरिजिन हो, यो माथि यो del t भयो हैन। ओरिजिनमा 1 मा हामीले यस्तो गरिन्छ, यो 1 लेख्दै भइहाल्यो। त्यो बाहेक अरू सबैमा 0 भनेको यतिको छोडिदिने 0 भइहाल्यो। ओरिजिनमा मात्र 1 छ म्याग्निट्युड, अरू सबैमा 0 भयो। अनि यसमा del t माइनस 1 del t प्लस 1 त्यो पनि ड्र गर्न के सिकेको। del t माइनस 1 छ भने t माइनस 1 इक्वल टु जहाँ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सबै ठाउँमा t भएको ठाउँ t माइनस 1 गर्ने हो। t प्लस 1 छ भने लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सबै ठाउँमा t प्लस 1 गर्ने हो। t माइनस 1 को केस हेऱ्यो भने यहाँ t माइनस 1 हुने भयो, यहाँ पनि t माइनस 1 इक्वल टु 0 भनेको t इक्वल टु 1 हुने भयो। t माइनस 1 डज नट इक्वल टु 0 भनेको t डज नट इक्वल टु 1 भनेको भनेपछि t इक्वल टु 1 मा मात्रै 1 हुने भयो, त्यो बाहेक अरू सबैमा 0 हुने भयो हैन। भनेको यो 1 हुने भयो, t इक्वल टु 1 भयो, यो 1 मा मात्रै 0 हुने भयो, ओरिजिनमा पनि त्यो बाहेक अरू सबै भनेपछि अरू सबैमा। त्यसरी सिकाएको मैले आज दोस्रो पटक सिकाएँ, राम्रोसँग बुझ्नु पर्यो। अब हेर्ने देन द फुरियर ट्रान्सफर्म is obtained is Fourier transform of del t equal to integral minus infinity to plus infinity del t e power minus j omega t dt। अब हेर्ने तिमीहरूलाई यसमा मैले हाइलाइटर युज गर्छु। योभन्दा अगाडिको डेफिनेसन मैले किन कसरी लेखेँ, यो भनेको त हाम्रो फुरियर ट्रान्सफर्मको फर्मुला भयो हो। तर एकैछिन हो यसलाई हटाइदेऊ त, यसलाई हो यसलाई हटाउँदा यसलाई मात्रै नहेर्ने कि, यसलाई मात्र हेर्न भने इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी del t dt। अगाडिको स्लाइडमा जाउँ, यसलाई मैले एकपल्ट क्लियर नै गरेर देखाउँछु। फेरि यहाँ अब हाइलाइटर युज गरिसकेको नदेखिने है। यहाँ हेर त, अहिले मैले अब जुन बोल्ड गर्छु लास्टमा हेर, यो मैले हाइलाइटर युज गरेर बोल्ड गरेको यो डेफिनेसन हेर त, इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी del t dt इक्वल टु 1 छ, ए t इक्वल टु 0 ओरिजिनमा मात्रै हुन्छ त्यो कन्डिसन। अब यो भनेको फुरियर ट्रान्सफर्म भयो। फेरि अब यो नयाँ स्लाइडमा स्लाइड डिस्प्ले भएको छैन भने भन है फेरि। देन द फुरियर ट्रान्सफर्म इज obtained इज फुरियर ट्रान्सफर्म अफ del t भनेको del j ओमेगा हो। मैले ft अफ del t को ठाउँमा del j ओमेगा पनि लेख्न पाइन्छ नि। इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी del t e पावर माइनस j ओमेगा t dt यो फुरियर ट्रान्सफर्मको डेफिनेसन। यो फुरियर ट्रान्सफर्मको डेफिनेसनमा अहिले जुन मैले एक्सपोनेन्शियलको टर्म छ त्यसलाई हटाउँदा के हुन्छ, इन्टिग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी del t dt। इन्टिग्रल अब यो हाइलाइट गरेको ठाउँ हेर त, इन्टिग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी del t dt दिस इक्वल टु 1 कति बेला t इक्वल टु 0। भनेपछि अब बाँकी रहेको छ त इन्टिग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी del t dt इक्वल टु 1 हुने रहेछ कति बेला t इक्वल टु 0 मा। भनेपछि त्यो 1 इन्टु कति हुने भयो, e पावर माइनस j ओमेगा t बाँकी रहने भयो। त्यही भएर e पावर माइनस j ओमेगा t बाँकी रह। त्यो कति बेला हुने भयो त, t इक्वल टु 0। फेरि t इक्वल टु 0 त लाउनु पर्यो यहाँ पनि। t इक्वल टु 0 भनेको कति हो त, 1 भयो। अब ft हटाउनको लागि या इक्वल टु हटाउनु भनेको फुरियर ट्रान्सफर्म del t इक्वल टु 1 भयो। भनेपछि फुरियर ट्रान्सफर्म हटायो भने पेयर अफ रिलेसनसिपमा
डेल टी एन्ड 1 आर फुरियर ट्रान्सफर्म पेयर, हामीले त्यो लेख्न पाइयो। एन्ड फुरियर ट्रान्सफर्म अफ डेल टी क्यान बी रिटर्न एज डेल अफ जे ओमेगा, यो पनि लेख्न पाइन्छ हो। अब इन्भर्स फुरियर ट्रान्सफर्म अफ डेल जे ओमेगा हामीले हेर्नु पर्यो। इन्भर्स भनेको यसरी लेखिन्छ, पावर -1, त तिमीहरूलाई थाहा छ 1/x छ भने इन्भर्समा त्यसलाई लेख्ने बेलामा x पावर -1, त्यो चाहिँ इन्भर्स भनेर पढेको म्याथमेटिक्समा। अफ डेल जे ओमेगा, किन फुरियर ट्रान्सफर्म अफ एफटी भनेको त डेल जे ओमेगा हो, इक्वल टु डेल टी हो। इन्भर्सले के गर्छ, फ्रिक्वेन्सी डोमेनबाट टाइम डोमेनमा कन्भर्ट गर्छ हो, यसरी देखाएँ मैले। अब तिम्रो डाइरेक्ट ट्रान्सफर्मले के गर्ने हो, टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा यसरी अहिले मैले देखाएको यहाँ हाइलाइटरबाट त्यो कन्भर्जन गर्ने हो। यो मैले पहिला पनि भनेको छु फुरियर सिरिजबाटै, त्यही पनि तिमीहरूले अल्छी गरेर पढेकै छैन होला भनेर मैले यसरी बारम्बार भनिदिने हो। अब यो यसको फर्मुला हुन्छ 1/2 पाई इंटीग्रल -∞ टू +∞ डेल अफ जे ओमेगा ई पावर जे ओमेगा टी डी ओमेगा। जनरल फर्मुला में यहाँ एक्स जे ओमेगा हुन्थ्यो, एक्स जे ओमेगा ठाउँमा हाम्रो के छ त डेल जे ओमेगा, किन एक्स जे ओमेगा भनेको एक्स टी को भने डेल टी को डेल जे ओमेगा हो, त्यही भएको कुरो। अब यो पनि हेर्ने फ्रिक्वेन्सी डोमेनमा पनि के हुन्छ त भन्दा इंटीग्रल -∞ टू +∞ डेल अफ जे ओमेगा डी ओमेगा इक्वल टू 1 हुन्छ, 8 ओमेगा इक्वल टू 0 हो। यसमा हेर्ने, अब यसमा टी को ठाउँमा ओमेगा राख्ने, टी को ठाउँमा ओमेगा राख्ने, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा, किन टाइम डोमेनमा हुन्छ भने फ्रिक्वेन्सी डोमेनमा पनि त यसले चाहिँ काम त गर्नु पर्यो। डेल अफ जे ओमेगा इक्वल टू 0 या डेल अफ जे ओमेगाको ठाउँमा ओमेगा मात्र पनि लेख्छ नि, हामीले यो सिग्नल पढ्ने बेलामा जे ओमेगा लेखिन्छ हैन, तर कम्युनिकेसन सिस्टममा यही फुरियर ट्रान्सफर्म फेरि एफएम एएमहरुमा पढ्नु पर्यो भनेदेखि डेल एक्स जे ओमेगा लेख्दैन, एक्स ओमेगा मात्र लेख्छ यसलाई, त्यो पाइन्छ। त्यही भएर फंक्सनमा हामीले जे ओमेगा गर्ने, यता चाहिँ टाइमको भेरिएबलमा ओमेगा मात्र गर्ने हेर्ने। डेल अफ जे ओमेगा इक्वल टू 0, 8 ओमेगा डज नट इक्वल टू 0 एन्ड इंटीग्रल -∞ टू +∞ डेल जे ओमेगा डी ओमेगा इक्वल टू 1, 8 ओमेगा इक्वल टू 0 भनेपछि फ्रिक्वेन्सी डोमेनमा पनि ठ्याक्कै टाइम डोमेनको टी इक्वल टी लको ठाउँमा फ्रिक्वेन्सी डोमेनको ओमेगा गरिदियो भने यही इक्वेसन, हाम्रो यो इक्वेसन सेम हुने रहेछ। त्यही भएर मैले अब के गर्छु त, इन्भर्स फुरियर ट्रान्सफर्मको केसमा पनि इंटीग्रल -∞ टू +∞, यो लाइनमा छु म, यहाँ छु भनेको इंटीग्रल -∞ टू +∞ डेल जे ओमेगा डी ओमेगा इक्वल टू 1 हुने रहेछ, कति बेला त भन्दा ओमेगा इक्वल टू 0 मा। भनेपछि त्यो 1 हुने भयो भने बाँकी रहेको के हुन्छ त 1/2 पाई इन्टु ई पावर जे ओमेगा टी बाँकी रह्यो, त्यसैले 1/2 पाई भयो, अनि ई पावर जे ओमेगा टी बाँकी रहने भयो। त्यो कति बेला हुन्छ त ओमेगा इक्वल टू 0, ओमेगा इक्वल टू 0 मा एक्सपोनेन्शियलको 1 हुन्छ, ई पावर 0 1 भयो, त्यसैले 1/2 पाई मात्र बाँकी रह्यो। भनेपछि डेल जे ओमेगा इक्वल टू फुरियर ट्रान्सफर्म पेयर अफ 1/2 पाई। अब मैले के गरिदिन्छु त, मैले 2 पाईलाई यता लिएर आउनु पनि पाउँछु नि त, किनभने यो 2 पाई त मैले यहाँ पनि लिएर आउनु पाउँछु नि हैन, डेल जे ओमेगामा। भनेपछि के छ त 2 पाई डेल जे ओमेगा एन्ड 1 आर द फुरियर ट्रान्सफर्म पेयर। फेरि इन्भर्सको केसमा मैले त्यो गर्न पाउँछु, याद गर्ने है। यो 2 पाईलाई मैले यता पनि लेख्न पाउँछु, 2 पाई डेल जे ओमेगा पनि गर्न पाउँछु यो लाइनको केसमा, यो कहिले पनि नबिर्सिने नि। यिनीहरू फेरि इम्पोर्टेन्टहरू हो, एउटा न एउटा आउँछ फेरि यो इक्जाम्पल्सहरूबाट। मैले त्यहाँ गराउँछु 2-3वटा चाहिँ आफू हेर है भनेर भन्छु, त्यहाँबाट एटलिस्ट एउटा चाहिँ फाइनल इक्जाममै आउँछ प्रत्येक वर्ष, तिमीहरूलाई मात्र होइन इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई पनि आउँछ यो त। नाउ वी हेभ इन्भर्स फुरियर ट्रान्सफर्म अफ डेल जे ओमेगा माइनस ओमेगा नट। अब फेरि के छ त भनेको, अब पहिले पढाइसकेको तिमीलाई च्याप्टर 1 को पनि रिभिजन हो। ओमेगा माइनस ओमेगा नट छ भने के हुन्छ त, ओमेगा मात्र हुँदा ओमेगा इक्वल टू 0 मा हुन्थ्यो भने ओमेगा माइनस ओमेगा नट छ भने ओमेगा माइनस ओमेगा नट इक्वल टू 0 मा हुने हो, ओमेगा नट इक्वल टू 0 मा हुने हो, अहिलेको कन्डिसन।
अहिलेको चाहिँ ओमेगाको ठाउँमा यहाँ ओमेगा माइनस ओमेगा नट मात्रै भएको भनेपछि अब लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सबै ठाउँमा ओमेगा माइनस ओमेगा नटको केस एप्लाई हुन्छ भनेपछि ओमेगा मात्र हुँदा ओमेगा इक्वल टु जिरो हुन्थ्यो भने ओमेगा माइनस ओमेगा नट हुँदा ओमेगा माइनस ओमेगा नट इक्वल टु जिरो हुन्छ। त्यो भनेको ओमेगा इक्वल टु ओमेगा नट हो यहाँ लेखेँ मैले, अहिले हाइलाइट युज गरिरहेको छु। भनेपछि इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डेल अफ जे ओमेगा माइनस ओमेगा नट डी ओमेगा इक्वल टु 1 हुने रहेछ। कति बेला? ओमेगा इक्वल टु ओमेगा नटमा फ्रिक्वेन्सी सिफ्टिङ भयो। बाँकी रह्यो कति त? 1/2 पाई इन्टु ई पावर जे ओमेगा टी बाँकी रह्यो। त्यो कति बेला हुने भयो त? ओमेगा इक्वल टु ओमेगा नटमा हेर्ने। यहाँ तिम्रो ओमेगा इक्वल टु जिरोमा गऱ्यो यी, अहिले मैले यो गोलो लगाएकोमा, किन यहाँ ओमेगा मात्रै थियो, डेल जे ओमेगा। अब यहाँ डेल जे ओमेगा माइनस ओमेगा नट छ भने ओमेगा इक्वल टु ओमेगा नटमा हुने भयो। अहिले हाइलाइट गरेँ, यो बाँकी रह्यो, त्यही कन्डिसन भयो, एउटै चिज होइन। यहाँ एउटै चिज बाँकी रह्यो भनेपछि अब के छ त? ओमेगा इक्वल टु ओमेगा नटमा यो ई पावर जे ओमेगा नट टी हुने भयो। ई पावर जे ओमेगा नट टी भयो। ओमेगा इक्वल टु जिरोमा यो 1 हुन्थ्यो, त्यही भएर 1 माथि 1/2 मात्र बाँकी रह्थ्यो भने ओमेगा इक्वल टु ओमेगा नटमा ई पावर जे ओमेगा नट टी इन्टु 1/2 पाई भयो। अब दुवैतिर फुरियर ट्रान्सफर्म लेखिदियो भने फुरियर ट्रान्सफर्म र इन्भर्स फुरियर ट्रान्सफर्म क्यान्सल हुन्छ। डेल जे ओमेगा माइनस ओमेगा नट रहने भयो। फुरियर ट्रान्सफर्ममा 1/2 पाई ई पावर जे ओमेगा नट टी हुने भयो। 2 पाई यता जान पाउँछ, 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट हुन्छ। अनि फुरियर ट्रान्सफर्मले यो इक्वल हटाउनु पऱ्यो भने ट्रान्सफर्म पेयरको केसमा ई पावर जे ओमेगा नट टी इज द फुरियर ट्रान्सफर्म पेयर विथ 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट हुन्छ। यहाँ मैले त्यही लेखेको छ। यो र यो क्यान्सल भयो, फुरियर ट्रान्सफर्म लियो दुवै साइडमा भनेपछि अब यो र यो क्यान्सल भयो। अब यो 2 पाई कन्स्ट्यान्ट र 2 पाई यता आउन पायो, 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट भयो होइन, इक्वल टु एफटी भनेको फुरियर ट्रान्सफर्म ई पावर जे ओमेगा नट टी, यो इक्वल टुको केसमा अब यसलाई मैले फुरियर ट्रान्सफर्म अफ और एफटी अफ ई पावर जे ओमेगा नट टी इक्वल टु 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट लेख्न पाउँछु। अब इक्वल हटाएर पेयर अफ रिलेसनसिपमा त्यसैलाई मैले यो फर्ममा लेख्ने हो होइन। भनेपछि के रहेछ त? प्लस हुँदा फेरि तिम्रो माइनस आयो यहाँ हो, यहाँ डेल जे ओमेगा माइनस ओमेगा नट भयो भने ई पावर माइनस जे ओमेगा नट टी भयो भने ई पावर माइनस जे ओमेगा नट टीको के हुन्छ त? अन्त यता प्लस हुन्छ। प्लस माइनस ई पावर प्लस माइनस जे ओमेगा नट टी प्लस माइनस जे ओमेगा नट टी को फुरियर ट्रान्सफर्म पेयर हाम्रो चाहिँ 2 पाई डेल जे ओमेगा माइनस प्लस ओमेगा नट हुने भयो। प्लस हुँदा माइनस, माइनस हुँदा प्लस। त्यो सबैले जान्नु पर्यो। अब हेर्ने फुरियर ट्रान्सफर्म अफ एभरलास्टिङ साइनोसोइड्स। एउटा छ एक्सटी इक्वल टु कस ओमेगा नट टी, अर्को छ एक्सटी इक्वल टु साइन ओमेगा नट टी। मैले कसको गरिदिएको छु, साइनको आफै गर्ने, इक्जाममा आउन सक्छ। यो भयो। अब एक्सटी इक्वल टु युलर्स रिलेसन लगायो भने यो गर्नु पाइयो, कस ओमेगा नट टी भनेको ई पावर जे ओमेगा नट टी प्लस ई पावर माइनस जे ओमेगा नट टी बाई 2। अब फुरियर ट्रान्सफर्म अफ ई पावर जे ओमेगा नट टी भनेको यो माथि हामीले हेरिसक्यो। फुरियर ट्रान्सफर्म अफ ई पावर माइनस जे ओमेगा नट टी भनेको यो अब हामीले पहिला प्रुभ गरेपछि पाइहाल्यो। भनेपछि फुरियर ट्रान्सफर्म अफ कस ओमेगा नट टी भनेको 1/2 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट प्लस 1/2 प्लस 2 पाई डेल जे ओमेगा प्लस ओमेगा नट। यो डिनोमिनेटरको 2 र न्युमेरेटर 2 क्यान्सल हुन्छ। त भनेपछि पाई डेल अफ जे ओमेगा माइनस ओमेगा नट प्लस पाई डेल जे ओमेगा प्लस ओमेगा नट भयो। यो फुरियर ट्रान्सफर्म भयो के को? कस ओमेगा नट टी को। अब मैले अरू गरेको छैन, अरू सिग्नम फङ्सनको अरू यताउति 2-3वटा तिमीहरूले आफैले हेर्ने, पछि मैले नभए असाइनमेन्टको रूपमा मैले दिन्छु। यो तिमीहरूलाई असाइनमेन्ट हो, फुरियर ट्रान्सफर्म अफ सिग्नम फङ्सन। इन्टरनेटबाट हेर पाइन्छ, यसको प्रुफ नै पाइन्छ। आजकल त सजिलो रहेछ है। त्यो एउटा मैले दिएँ। अब युनिट स्टेप फङ्सनको छ, यहाँ हेर्ने फुरियर ट्रान्सफर्म अफ युनिट स्टेप फङ्सन। यो पनि आफै हेर्न गर्न सकिन्छ। यो पनि मैले पहिला बुझाइदिइसकेको हो। युटी इक्वल टु 1/2 1 प्लस एसजिएनटी। एसजिएनटी भनेको सिग्नम फङ्सन। यो बुझेन भने बल्ल मलाई सोध्ने।
बुझेन भने मलाई सोध्ने है त्यसमा, किन भन्दा यहाँ पुरै यहाँ गरिदिएको छ यो, फेरि भेरी भेरी इम्पोर्टेन्ट फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू एन्ड फ्रम यर नलेज। यो जान्नुपर्छ तिमीले, हो यो खिचेको जान्नु पर्यो, यो जानेपछि सकिहाल्यो। त्यसपछि अरू केही पर्दैन। गरिदिएको छ त्यत्रो 3-4वटा इक्जाम्पल गराए गरेपछि, अनि यो सबै न्युमेरिकल इक्जाम्पल्सहरू हो यिनीहरू, त्यत्रो न्युमेरिकल्स गरियो। नाउ द फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल्स, हो यहाँ मैले हाइलाइट नै गरेँ। अब फुरियर ट्रान्सफर्म भनेको वास्तवमा के हो त भन्दा एपिरियोडिक सिग्नलको लागि हो या इनर्जी सिग्नलको लागि, तर वी क्यान युज द फुरियर ट्रान्सफर्म टु obtain the periodic signals. So we can obtain the Fourier transform of periodic signals. Then how? यहाँ हेर्ने फर्स्ट लाइनमा, दिस इज भेरी इम्पोर्टेन्ट थ्योरी एज वेल एज न्युमेरिकल। तिमीहरू ओल्ड क्वेसन हेर, तिमीहरूको जियोमेट्रिक्सको र अनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा सिग्नल एनालाइसिस भनेर पढ्छ, त्यसको हेर्ने, त्यहाँबाट तिमीहरूको चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्योभन्दा बाहिर कहीँ केही हेर्नु पर्दैन। त्यति भएपछि तिमीहरूलाई 15-20वटा सेटको न्युमेरिकल इक्जाम क्वेसनहरू हुन्छ, सबै त्यो सफिसियन्ट हुन्छ। वी क्यान कन्स्ट्रक्ट द फुरियर ट्रान्सफर्म अफ, फर्स्ट लाइनमा हेर्ने, अफ अ पिरियोडिक सिग्नल फ्रम इट्स फुरियर सिरिज रिप्रेजेन्टेसन। हामीले फुरियर ट्रान्सफर्मको इक्वेसन नै केबाट बनाएको थियौँ, फुरियर सिरिज अप्लाई गरेर। कन्सेप्ट के थियो? A periodic signal can be viewed as periodic signal if the period tends to infinite. Then we can construct the repeating pulses. The repeating pulses construction means that becomes the periodic signal. Introduction में त्यही भएको भएर पाइन्छ। And the resulting transform consists of a train of impulses in the frequency domain. अब ट्रेन भनेर भन्ने बित्तिकै त्यो पिरियोडिकमा जान्छ, पल्स मात्र भनेर भन्यो भने त्यो एपिरियोडिकमा जान्छ है। अब हेर्ने, देयर आर फुरियर सिरिजको हेर्ने, अब यहाँ मैले छुटाएको रहेछु। अब इम्पल्सेस छ, इम्पल्स पल्स ट्रेन हुन्छ बेसिकल्ली त्यसको, हैन। इम्पल्सेस इज डाइरेक्टली प्रोपोर्सनल टु द फुरियर सिरिज कोफिसियन्ट्स। अब हाम्रो फुरियर सिरिज भनेको यो थियो, यो सिन्थेसिस इक्वेसन, xt इक्वल टु समेसन n इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी dn e पावर j n ओमेगा नट टी, यो भनेको फुरियर सिरिज हो। अब यो प्रुभ नै गरे हो। अब सेकेन्ड लाइनमा हेर्ने, टेकिङ द फुरियर ट्रान्सफर्म अन बोथ साइड्स, यही फुरियर सिरिजको जुन चाहिँ इक्वेसन यसलाई दुवै साइडमा लगाइदिने हो। फुरियर ट्रान्सफर्म अफ xt इक्वल टु फुरियर ट्रान्सफर्म अफ समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी dn e पावर j n ओमेगा नट टी। Fourier transform of xt is nothing, it is written as x j omega in frequency domain. Summation n equal minus infinity plus infinity dn Fourier transform of e power j n omega naught t भन्छ। यो भयो। अब हामीले के भयो त भन्दा यसको हेर्नु पर्यो, हो यसको चाहिँ के छ त, एक्सपोनेन्शियल हामीले गरेको हो नि त, भनेपछि यो हाम्रो सेम भइहाल्यो। यसको चाहिँ 2 पाई, अब अगाडिको जे लेख्न नि सक्छ नलेख्न नि सक्छ भनेको, यसमा मैले जे लेखिनँ, 2 पाई डेल ओमेगा माइनस एन ओमेगा नट। ओमेगा यहाँ ओमेगा नट मात्रै हुँदा ओमेगा नट मात्रै थियो योभन्दा अगाडि, ई पावर जे ओमेगा नट टीकोमा 2 पाई डेल ओमेगा माइनस ओमेगा नट थियो। एन ओमेगा नट छ भने एन ओमेगा नट हुनु पर्यो। अब चाहिँ तिम्रो जेड ओमेगा नट भएको भए जेड ओमेगा नट हुन्थ्यो। दस द पिरियोडिक सिग्नल इज फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल इज गिभन बाई दिस इक्वेसन। दिस इज द इक्वेसन, यो हाम्रो इक्वेसन हो रिक्वायर्ड। x j equal to summation n equal in minus infinity to plus infinity 2 pi dn del omega minus n omega naught. This is the required equation. It gives, भनेपछि के गर्नुपर्ने रहेछ त, यो इक्वेसनमा हामीले पहिला के गर्ने त, dn निकाल्ने हो। यहाँ हेर्ने dn निकाल्ने, अनि त्यसपछि यो इक्वेसनमा राखिदिने। dn त फुरियर सिरिज हो, भनेपछि फुरियर सिरिज कोफिसियन्ट हो,
डिएन भनेको फुरियर सिरिज कोएफिसिएन्ट निकाल्ने अनि यो इक्वेसनमा राखिदिए नि, त्यसपछि फुरियर ट्रान्सफर्म आयो। यही इक्जाम्पल हेर्ने, हेर त यो मैले च्याप्टर 2 मा गराएको फुरियर सिरिजमा डिटरमाइन द फुरियर सिरिज फुरियर ट्रान्सफर्म अफ द स्क्वायर वेभ सन इन फिगर बिलो, यो मैले अघिल्लो पहिले गराइसकेको चिज हो। फुरियर ट्रान्सफर्म यो इक्वेसनले दिन्छ, यो इक्वेसनमा हामीलाई डिएन थाहा छैन। अब डिएन निकाल्नलाई यो छ हामीलाई पहिले निकालेको, त्यसमा डी नट 1/2 आएको थियो, सरी टी नट बाई 1/2 त्यस्तो के आएको थियो है, अब झ्याप्प त बिर्सिन्छ नि होइन। एक्सटी भनेको यो भइहाल्यो, टी इज लेस देन T1 मा 1 एन्ड टी इज ग्रेटर देन T1 लेस देन T/2 मा 0। त्यसपछि पिरियडिकली रिपिटिङ पल्सेस भइहाल्यो होइन। डिएन भनेको यो भइहाल्यो, -T1 बाट +T1 सम्म 1, यो डिएन भनेको यो आएको थियो 1/n पाई साइन n ओमेगा नट T1, यो T1 थियो होइन। यसको हामीले चाहिँ नि हेरेको पनि थियो CTFS इक्जाम्पल 2, यहाँ लेखिदिएको छ कसरी आएको छ भनेर त्यहाँ लेखिदिएको छ पुरै स्टेप। सो एक्सजे ओमेगा इक्वल टु, अब त्यो इक्वेसनमा राख्यो हामीले समेसन n इक्वल -इन्फिनिटी टु +इन्फिनिटी 2 पाई डिएन हो होइन। अब 1 पाई छ भने पाई पाई क्यान्सिल भयो अनि 2 पाई, यहाँ इक्वेसनमा हेर्ने एकपटक, यो इक्वेसनमा 2 छ पाई छ अनि डिएन छ। डिएन भनेको कति आयो त भन्दाखेरि डिएन भनेको 1/n पाई साइन n ओमेगा नट T1 आयो। भनेपछि के छ त अब यो 2 पाई बाई हाम्रो के छ त साइन 1/n पाई आउनु पर्यो नि त, हो यहाँ 1/n पाई आउनु पर्यो, n पाई लेख्नु पर्यो। भनेपछि पाई पाई क्यान्सिल भएर 2/n भयो होइन। अनि साइन n ओमेगा नट T1, त्यसैले 2/n साइन n ओमेगा नट T1 डेल ओमेगा माइनस n ओमेगा नट भयो, यति मात्र बाँकी रह्यो यो। अब त्यस्तो अघि भन्ने मैले निकालेको थिएँ नि डिटरमाइन द फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल, योभन्दा अगाडि एभरलास्टिङ साइनोसोइड भनेर निकालेको यसको। अब हेर्ने एक्सजे ओमेगा यो आयो, इक्वेसन यो भइहाल्यो फुरियर ट्रान्सफर्मको, फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नलको इक्वेसन। अब डिएन निकाल्नु पर्यो, डिएन निकाल्ने बेलामा यसलाई मैले यो गरिदिइहाल्छु होइन। अब त्यसपछि एक्सटी इक्वल टु यो हामीलाई थाहा छ, अब मैले यसमा खोलिदिन्छु यसरी, यो D-1 को केसमा हुने रहेछ, सरी डिएनको केसमा यो D- को केसमा प्लस D-1 n इक्वल टु -1 मा यो चाहिँ यहाँ मिस्टेक भएको छ, यो माइनस हुन्छ यो प्लस हुन्छ होइन। यो D-1 भनेको पनि 1/2 आयो म्याग्निट्युड, D1 भनेको पनि 1/2 नै आयो म्याग्निट्युड होइन। यो इक्वेसनमा यो इक्वेसनमा हेर्ने हो, यो इक्वेसनमा n इक्वल टु -1 राख्दा फेरि D-1 e पावर माइनस j ओमेगा नट T हुन्छ। n इक्वल टु +1 राख्दा फेरि D1 e पावर j ओमेगा नट T हुन्छ। n इक्वल टु 0 राख्दा फेरि D नट e पावर 0 हुन्छ, e पावर 0 भनेको 1, त्यसैले D नट मात्र हुन्छ, D नट पनि छैन। अब इक्वेसन यो दुईटा इक्वेसन कम्पेरिजन गर्ने हो भने D-1 पनि कोफिसियन्ट त्यसको पनि 1/2 छ, D1 को पनि कोफिसियन्ट 1/2 आउने भयो होइन। यसको म्याग्निट्युड त्यति आयो भनेपछि अब त्यसलाई हामीले इक्वेसनमा राख्नु पर्यो। n इक्वल टु 1 को मात्रै केसमा यो आउँछ, हेर्ने कति आएको छ, एक्सजी ओमेगा इक्वल टु पाई डेल, किनभने 2 पाई हुन्छ भने 1/2 र 2 क्यान्सिल हुन्छ, त्यसैले पाई डेल ओमेगा माइनस ओमेगा नट प्लस पाई डेल ओमेगा प्लस ओमेगा नट रहन्छ। अब यो क्वेसन एकपल्ट क्लियर गरेर फेरि बुझाइदिन्छु, हेर्ने तिमीहरू सानो सानो कुरामा कन्फ्युजन भयो भने मजा आउँदैन। यहाँ हेर्ने तिमीहरूको अब लेजर नै युज गर्छु, n इक्वल टु 1 मा राख त, n इक्वल टु 1 मा कति हुन्छ यो 2 पाई D1 डेल ओमेगा माइनस ओमेगा नट हुन्छ, n इक्वल टु 1 यहाँ पनि हुनु पर्यो नि। n इक्वल टु -1 मा कति हुन्छ त 2 पाई D-1 डेल ओमेगा माइनस n को माइनस राख्दा फेरि माइनस माइनस प्लस भयो डेल ओमेगा प्लस ओमेगा नट हुन्छ। अरूमा चाहिएन
0 मा चाहिएन, n को +-2 +-3 अरू कुनैमा पनि चाहिएन। किन भन्दाखेरि यो दिएको केसले गर्दा हाम्रो के छ त 1/2 e पावर j ओमेगा नट t प्लस 1/2 e पावर माइनस j ओमेगा नट t। यो भनेको n इक्वल टु -1 मा e पावर माइनस j ओमेगा नट t हुन्छ। अनि d -1 e पावर j माइनस ओमेगा नट t भयो। n इक्वल टु 1 मा e पावर j ओमेगा नट t हुन्छ, मात्र बाँकी रहन्छ योभन्दा अगाडिको इक्वेसनमा। त्यसैले हाम्रो यो इक्वेसनमा त्यसैले d1 e पावर j ओमेगा नट t भयो, d1 पनि 1/2 भइहाल्यो, d -1 पनि 1/2 भयो। n इक्वल टु 1 मा के हुन्छ त योभन्दा अगाडिको इक्वेसनमा हेर्न जाने n इक्वल टु 1 मा अब मेरो के हुने रहेछ, n इक्वल टु 1 र n इक्वल टु -1 मा मात्र लाउनु पर्यो। 2 पाई d1 डेल ओमेगा माइनस ओमेगा नट प्लस 2 पाई d -1 डेल ओमेगा प्लस ओमेगा नट हुन्छ। 2 इन्टु पाई छ, dn भनेको 1/2 भनेपछि dn को ठाउँमा 1/2 राख्यो भने 2 र 1/2 क्यान्सल हुन्छ भनेपछि पाई डेल ओमेगा माइनस ओमेगा नट प्लस पाई डेल ओमेगा प्लस ओमेगा नट मात्रै हाम्रो यसरी हो बाँकी रह्यो। बुझ्यो? भनेपछि अब के भयो त यसले हाम्रो कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्म CTFT सकियो। अब यसको तिमीले यहाँ एउटा मैले यहाँ बुझाउनु पर्ने छ। यो पहिला पनि गराएको हो, तिमीहरूले हेर त फुरियर ट्रान्सफर्म अफ युनिट स्टेप फङ्सनमा। अब यतातिर यो मैले बुझाउनु भन्दा पहिला मैले यो बुझाउनु पर्छ। हेर्ने सिग्नम फङ्सनको टर्ममा लेख्यो SGNT भनेको 1 हुन्छ t इज ग्रेटर देन 0 मा, 0 हुन्छ t इक्वल टु 0 मा, -1 हुन्छ t इज लेस देन 0 मा। च्याप्टर 1 मा पढेको हो नि त यिनीहरू त यार, स्पेसल सबै पढाएको है, तिमीहरूले बिर्स्यो होला। फेरि एकपल्ट यसको फिगर ड्र गरौँ, पेनबाट बनाउँछु। के हो त SGNT भनेको यो हुन्छ, यसरी यो बनाइहाल्ने भनेको थिएँ मैले, यता t लेख्ने अनि माथि SGNT लेख्नु पर्यो यता, यहाँ मैले लेखिनँ अहिले किनभने यो पहिला नि गराइसकेको। SGNT लेख्नुपर्छ माथि यहाँ होइन, मैले लेखिनँ। SGNT इक्वल टु 1 t इज ग्रेटर देन 0 भनेपछि यो हाम्रो ओरिजिन हो, यो ओरिजिन हो यो पोइन्ट होइन। कति हुनुपर्छ t इज ग्रेटर देन 0 मा 1 रहेछ, 1 बनायो। t इक्वल टु 0 मा 0 आयो यहाँ। अब t इज लेस देन 0 मा -1 छ यहाँ यी, भनेपछि t इज लेस देन 0 मा कति भयो त -1 हुने भयो। यसरी सरी कहिलेकाहीँ पो बाङ्गो गइहाल्छ कि यसरी गर्ने बेलामा। t इक्वल टु 0 मा -1 भयो भनेपछि t इज ग्रेटर देन 0 मा 1 भयो, t इज लेस देन 0 मा -1 भयो होइन, यो -1 भयो। t इक्वल टु 0 मा 0 छ भनेपछि के हो त t इक्वल टु 0 मा वास्तवमा -1 बाट 0 भएर +1 पनि जान्छ भनेको त्यो डिस्कन्टिन्युटी हो। एट द सेम टाइम -1 बाट +1 मा जाने। अब SGNT +1 गऱ्यो भने म्याग्निट्युडमा +1 गर्ने, यसलाई भन्छ लेभल सिफ्टिङ, मैले पहिला नि बताएको थिएँ। यसमा के हुन्छ -1 छ भने अब यो एम्प्लिट्युडहरूमा +1 थप्नु पर्यो, -1 +1 भनेको इक्वल टु कति हुने भयो त यो हाम्रो 0 हुने भयो। -1 +1 0 भयो। यहाँ पनि के गर्नु पर्यो त 1 + 1 गर्नु पर्यो। SGNT +1 भनेको यसरी यो गर्ने हो फिगरमा, ग्राफमा। यो भनेको कति भयो त हाम्रो 2 भयो, 2 भयो भनेपछि SGNT +1 भनेको यो आयो, एम्प्लिट्युड 2 भयो र 0 भयो हो। SGNT +1 भनेको 2 इन्टु UT हो। यो भनेको के हो त फेरि 2 भनेको 2 इन्टु 1 गर्न पायो नि त, 2 इन्टु 1 गर्न पाइयो नि त। 1 भनेको म्याग्निट्युड 1 ग्रेटर देन इक्वल टु 0 मा 1 हुने, लेस देनमा 0 हुने, लेस देन t इज लेस देन 0 मा 0 हुने, t इज ग्रेटर देन इक्वल टु 0 मा 1 हुने भनेको कति के हो त युनिट स्टेप हो, UT हो। त्यो युनिट स्टेपको के हो त म्याग्निट्युड मात्रै 2 टाइम्सले बढाएको, त्यही भएर 2 इन्टु UT पनि लेख्न पाइयो। अहिले म आएँ यो पोइन्टमा आएँ।
यो पोइन्ट यो लाइनमा मैले यो लाइन बताएको तिमीहरूलाई। भनेपछि युटी भनेको कति हुन्छ 1/2। फेरि एम्प्लिट्युड के छ त 1/2 गरिदियो भने युनिट स्टेप नै आउँछ। किन भन्दाखेरि 1/2 भनेको 2 × 1/2 भनेको 2/2 हुन्छ। 2/2 गऱ्यो भने 1 हुन्छ। यो 1 हुने भयो हो। यो भनेपछि कति हुन्छ त यो 1 हुन्छ। भनेपछि टी इज ग्रेटर देन इक्वल टु 0 मा 1, टी इज लेस देन 0 मा 0 भयो। अब हामीले त्यसरी गर्ने हो। अब हेर्ने एसजिएनटी को 2/j ओमेगा हुन्छ। यो तिमीहरूले मैले आफैले गर भनेर मैले यहाँ बिर्सेछु कि गर्छु भन्दा भन्दा आफैले गर्ने त आउँछ। त मैले गराइदिन्न। अब त आउँछ नि। फेरि एसजिएनटी को सोध्छ, सायद 2-3 वर्ष भयो होला मैले सोध्न बिर्सेको, सोध्न सक्छु। अब फुरियर ट्रान्सफर्म अफ 1 भनेको 2π डेल जे ओमेगा, यो हामीले पहिले गरिसक्यो। फुरियर ट्रान्सफर्म अफ एसजिएनटी भनेको 2π ओमेगा, सरी 2/j ओमेगा। अनि 1/2 हाम्रो यहाँबाट आइहाल्यो। भनेपछि यो 2 र यो 2 क्यान्सल हुने भयो। यो 2 र यो 2 पनि क्यान्सल हुने भयो। त्यसैले फुरियर ट्रान्सफर्म युटी इक्वल टु पाई डेल जे ओमेगा प्लस 1/j ओमेगा हुने रहेछ है। भनेपछि के रहेछ त यो चिजहरू हामीले खेल्न के छ त यो फङ्सन भयो हो। यो अहिले मैले लेजरबाट यो राउन्ड लगाइरहेको फङ्सन भयो। त्यसको हामीले ग्राफमा पनि खेल्न जाने भने यो सब्जेक्ट मैले बुझेँ भनेर बुझ्ने। अब त जानेन गरेन यो गरे रहेछ, सर यसरी गर्दा रहेछ, ओल्ड क्वेसनमा आएको रहेछ, इम्पोर्टेन्ट भन्छ छोटो 2-4 लाइनको रहेछ, भोगिदिन्छु भन्यो भने त गयो। यो सब्जेक्ट काम छैन पढेर। त्यही भएर मैले सुरुदेखि भन्थेँ च्याप्टर 1 मा पढाउँदा फङ्सनको ग्राफ, ग्राफको फङ्सन, त्यसपछि इन्टिग्रेसन समेसनको लिमिट हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ भनेर मैले भन्थेँ। तिमीहरूले के सोचे कसो सोचे मलाई पनि थाहा छैन, त्यो गर्नुपर्छ। अब मैले तिमीहरूलाई फुरियर सिरिजमा कन्टिन्युस टाइम फुरियर सिरिज, डिस्क्रिट टाइम फुरियर सिरिज प्रपर्टिज गराएँ। फुरियर ट्रान्सफर्म कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्मको सिटिएफटीको प्रपर्टिज गराएँ। डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको मैले कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्मकोसँग एउटा स्टेप मिलाउँछु। त्यसपछि 4वटा प्रपर्टिज मैले पढाए पनि प्रोसेस सेम प्रपर्टिजको 4वटामा एउटै हो। हेर मैले चाहिँ डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्मको चाहिँ प्रपर्टिज मैले पुरै गराउँदिनँ। मैले यहाँ नोटमा चाहिँ त छ स्लाइडमा, एउटा दुइटा गराइदिएपछि सबै आफैले हेर्ने नि। भनेपछि अर्को क्लासमा यो च्याप्टर पनि सकिन्छ। च्याप्टर 3 सकिएपछि तिमीहरूले यति कुरो बुझ कि अब मलाई चाहिँ एकदम रिलिफ हुन्छ। मलाई धेरै नै रिलिफ हुन्छ है। मैले यो चाहिँ आज डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म अर्को मैले स्टार्ट चाहिँ मैले गर्दिनँ। आज मैले यतिकै छोड्छु, मेरो काम पनि छ, अफिसियल काम छ कि यहाँ क्याम्पसको कामै गर्न पाएको छैन। सुनिल हजुर सर। के छ त हालखबर? अब ठिकै छ सर। अब त कोर्स चाहिँ त अब धेरै नै ट्र्याकमा आइसक्यो।